शंकरनगर दुग्ध उत्पादक सहकारी संस्थाको 29औं वार्षिक साधारण सभा तथा अधिवेशन नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको छ। अधिवेशनबाट दधिराम गौतमको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यकाल चयन भएको हो। कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्दै तिलोतमा नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष परशुराम गिरीले सुरुवाती चरणमा यस संस्थाले किसानलाई विस्थापित हुनबाट जोगाएको बताउनुभयो। कृषिलाई किसानले नै बेवास्ता गरेका कारण दुग्ध व्यवसाय ओझेलमा परेको उहाँले बताउनुभयो। संस्थाले दूध उत्पादन गर्नेलाई मात्रै नभई दूध खरिद गर्नेलाई पनि सेयर सदस्य बनाउन सकिने सुझाव दिनुभयो। उहाँले संस्थाले धेरैलाई सहयोग गरेको बताउँदै सबै मिलेर अगाडि बढ्न आग्रह गर्नुभयो। जिल्ला सहकारी संघ रूपन्देहीका अध्यक्ष लेखनाथ पाण्डेले दूधको मूल्य निर्धारणमा राज्यले विभेद गरेको बताउनुभयो। उहाँले उत्पादनको आधारमा राज्यले उचित अनुदान दिनुपर्ने बताउँदै किसानले पनि कृषि क्षेत्रमा मेहनत गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले घाँस भ्याक्सिन लगायतका कुरामा नगरमा विशेष पहल गरेको समेत बताउनुभयो। सियर सिद्धार्थ दुग्ध उत्पादक संस्थाका अध्यक्ष कुष्माखर काफ्लेले दुधको उचित मूल्य हुनुपर्ने भन्दै संस्थाले दुधका विभिन्न परिकार बनाउनेतर्फ ध्यान दिन जरुरी भएको बताउनुभयो। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 का सदस्य डोलबहादुर थापाले दूध मानव जीवनमा अति आवश्यक भएको बताउनुभयो। कार्यक्रममा सेयर सदस्यको तर्फबाट संगीता अर्यालले दुग्ध उत्पादक कृषकलाई सम्मान गर्नुपर्ने बताउनुभयो। संस्थामा आबद्ध 24 जना ज्येष्ठ नागरिकलाई सम्मान समेत गरिएको संस्थाले जनाएको छ। हाल संस्थामा दैनिक 800 लिटर दूध सङ्कलन भइरहेको छ। कार्यक्रममा उत्पादनका आधारमा धेरै दूध सङ्कलन गर्ने कृषकहरूलाई नगदसहित सम्मान गरिएको छ। संस्थामा 37,835 लिटर दूध सङ्कलन गरी खिमलाल पाण्डे प्रथम, 16,438 लिटर दूध सङ्कलन गरी मिलिजुली कृषि फर्म दोस्रो, 6,775 लिटर दूध सङ्कलन गरी नरेन्द्र ढकाल तेस्रो र 6,521 लिटर दूध सङ्कलन गरी प्रेमलाल पाण्डे चौथो हुनुभएको छ। हाल संस्थामा 4 जना कर्मचारी कार्यरत रहेका छन्। ज्येष्ठ नागरिक तथा सहकारी अभियन्ता इन्द्रप्रसाद ढकालको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा संस्थाका अध्यक्ष प्रेम बहादुर भण्डारीले संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उपाध्यक्ष पुष्करनाथ पन्थले स्वागत गरेको कार्यक्रमको सञ्चालन व्यवस्थापक जगन्नाथ कणेलले गर्नुभएको थियो।